おはようございます。明るい日本語学校からガイレスミットと申します。どうぞよろしくお願いします。आज चाहिँ हामी यो जापानिज भाषाको सिकाइको क्रममा लेसन 10 को ग्रामरको पार्टमा छौँ है। हजुरहरूले अकादमी अपलोड स्टडी एन्ड एजुकेसन बुटवलबाट यो लाइभ क्लासेस अथवा यो ग्रामरको पार्ट हेर्दै हुनुहुन्छ। यदि तपाईहरु पनि स्टुडेन्ट भिजा अथवा अन्य भिजामा जापान जाने योजना बनाउनु भएको छ, N5, N4 र N3 को क्लासेसहरु लिने मन बनाइराख्नु भएको छ भने एकचोटी अकादमी अपलोड स्टडी एन्ड एजुकेसन बुटवललाई सम्झन सक्नुहुन्छ। जा मिनासान के हो भने दाइजु खाना बुनको हो हाजिमेमासो। ल सुरु गरौँ है त। आज चाहिँ हामी लेसन 10 को ग्रामरमा के कुरा पढ्नु पर्छ अरे ल भन्दिनुस् त सबैले के पढ्नु पर्छ? गा पार्टिकल, ने पार्टिकल, आरिमास र इमास बीचको फरक के हो त भन्ने कुरा चाहिँ हामी यो लेसन 10 मा पढ्छौं। सबैभन्दा पहिला म नि पार्टिकलबाट सुरु गर्न चाहे है त। सो हामीले नि पार्टिकल यो भन्दा अगाडि पनि पढेको हैन र? अब 4 लेसनमा एउटा निश्चित घडीको समय, निश्चित बार, निश्चित महिना अथवा निश्चित समयको पछाडी के लाग्छ? नि पार्टिकल भनेर पढ्यौं। त्यसपछि फेरि 7 लेसनमा आएर कसैलाई केही दिँदा पनि नि पार्टिकल, कसैबाट केही पाउँदा पनि नि पार्टिकल भनेर पढ्यौं कि पढेनौं? त्यो पनि गर्यौं। अब यो तेस्रो कन्डिसन के आयो त भन्दा कुनै पनि व्यक्ति वस्तुको स्थानको पछाडी जहिले पनि के लाग्छ? नि पार्टिकलको प्रयोग गरिन्छ। कुरा भन्नुस् है, कुनै पनि व्यक्ति र वस्तुको स्थान जनाउँदाखेरि, स्थान भनेको पोजिसन जनाउँदाखेरि त्यसको पछाडी जहिले पनि के लाग्छ? नि पार्टिकलको प्रयोग गरिन्छ। अथवा एकदम सर्टकटमा बताउँदा कहाँको जवाफमा जहिले पनि के पार्टिकलको प्रयोग गरिन्छ? हो, कहाँ भन्दा माथि, कहाँ भन्दा तल, कहाँ भन्दा मिगी, कहाँ भन्दा हिदाई, कहाँ भन्दा उवे, कहाँ भन्दा सिता भनेको यिनीहरुको पछाडी जहिले के लाग्छ? नि पार्टिकलको प्रयोग गरिन्छ भनेर चाहिँ हामीले जान्न पर्यो। अब सरसर्ती फेरि सम्झिनुस् त, 4 लेसनमा नि पार्टिकल के भनेर पढेको? निश्चित समय। 7 लेसनमा के पढेको? कसैलाई केही दिदा, कसैबाट केही पाउँदा, दिदालाई पाउँदा बाट यसरी नि पार्टिकल प्रयोग गरेको थियौं भने अब 10 लेसनमा आउँदाखेरि के पढ्छौं? स्थानको पछाडी है कुनै पनि व्यक्ति वस्तुको स्थान जनाउँदा अथवा कहाँ भनेर त्यसको जवाफको पछाडी जहिले के लाग्छ? नि पार्टिकलको प्रयोग गरिन्छ। अथवा मैले यहाँनिर केही सर्ट लिस्ट गरेछु। उवे, सिता, माए, उसिरो, मिगी, हिदारी, नाका, सोतो, चिखाक, आइदा, तोनारी। यिनी के हुन् त? स्थान जनाउने मिनिङ हो के हैन? यही स्थान जनाउनेको पछाडी जहिले के लाग्छ? नि पार्टिकलको प्रयोग गरिन्छ भनेर हामीले यो लेसन 10 मा जान्नु पर्छ। सँगसँगै ल अब गा पार्टिकल हेरौँ है त। हेर्नुस् त, गा पार्टिकल कुनै पनि व्यक्ति, वस्तु र स्थान है कुनै पनि व्यक्ति वस्तुलाई छ भनेर भन्नु परेमा के लाइन्छ? गा पार्टिकलको प्रयोग गरिन्छ। यो भन्दा अगाडि गा पार्टिकल कति बेला प्रयोग गरेको रे? ल भन्नु त। कुनै पनि व्यक्ति, वस्तु र स्थानको एउटा सकारात्मक पक्ष सँगसँगै नकारात्मक पक्षको कुरा गरिन्छ भने गा पार्टिकलको प्रयोग गरिन्छ भनेर भनेको के हैन? सो पोजिटिभ साइड सँगसँगै नेगेटिभ साइड। अनि गा पार्टिकल त गा पार्टिकलको अर्थ के भएको थियो? तर। तर फेरि यहाँ तर लगाउन पाइदैन। ओके, यो डिफरेन्ट पार्ट हो। सो कुनै पनि व्यक्ति वस्तुलाई छ भनेर भन्नु पर्दा के लगाइन्छ? गा पार्टिकलको प्रयोग गरिन्छ। ल के एक्जाम्पलहरु हेरौँ है त। ल हेर्नु त, पढ्नु त इचिबानमा के लेखेको छ? आसकोनी कोम्बिनीगा आरिमास। आरिमास भनेको छ। गा पार्टिकल के छ? कन्भिनियन्स स्टोर छ। छ भनेर भन्नु पर्दा गा पार्टिकल फेरि कहाँ छ त? फेरि उ त्यहाँ भन्दाखेरि नि पार्टिकल। आसकोको पछाडी नि किन? यसले ठाउँ स्थान जनायो, यसले छ भने त्यही भएर कन्भिनीगा आरिमास। फेरि रोबी, रोबिनी कहाँ? वेयर भन्दा बरन्डामा। सातो सांगा इमास, सातोजी हुनुहुन्छ। गाको नो माएनी, स्कुलको अगाडि। कहाँ? स्कुलको अगाडि। कुरुमागा आरिमास, गाडी छ भनेर भन्नु। यसरी कुनै पनि व्यक्ति, वस्तुलाई छ भनेर भन्नु पर्दा गा पार्टिकल, कहाँ छ भन्दा नि पार्टिकल। अनि यो अर्को हेर्नुस् है, तपाईले सायद मलाई लाग्छ गा पार्टिकल र नि पार्टिकल त बुझ्नुभयो हैन र? ल अब आरिमास भनेको छ, आरिमासको नेगेटिभ आरिमासेन। इमास भनेको पनि छ, इमासेन भनेको पनि छैन। तर फेरि छ एउटै छ भन्दा के फरक त भन्दा
आरिमास र आरिमासेन यो चाहिँ वस्तुले वस्तुको वस्तुलाई छैन भन्नु पर्यो भने आरिमास र आरिमासेन प्रयोग गर्ने लिभिङ थिङ्सलाई छैन भन्नु पर्दा के भन्ने रे इमास भन्ने है त जस्तै सातो साङ्गा आरिमास कि इमास किन लिभिङ थिङ्स हो अनि अब यो कप्पुगा आरिमास कि इमास किन वस्तु हो त्यसैले है त ज्या मिनासान आज चाहिँ हामीले यो लेसन 10 को ग्रामरको पार्ट एकदम थोरै तर एकदमै मस्ट युजफुल ग्रामर पार्ट हो सो तपाईहरुले पनि मेहनत गरेर अलिकति मिनिङ याद गरेर ग्रामरको पार्ट हेर्नुभयो भने सजिलैसँग बुझ्न सकिन्छ है त ल यति भन्दै आज यो लेसन 10 को ग्रामरको पार्ट हामीले अन्त्य गर्छौं तपाईहरुलाई पक्कै पनि अलिकति हेल्प भए जस्तो लाग्छ है यदि भएको छ भने कमेन्ट गर्नु होला जामिना सान्ने के वा कुरै दे वारिमास नदे माता चुकिनो राई बिजिग्यो दे आइमास्यो किरो चुकेतेने सानारा